नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको तेस्रो कारोबारको दिन आज सामान्य अङ्कको गिरावट आएको छ आज नेप्से छ दशमलव पाँच नौ अङ्कले घटेर एक हजार आठ सय सन्तानब्बे दशमलव आठ छ बिन्दुमा बन्द भएको हो त्यस्तै आज नेप्सेमा एक अर्ब दुई करोड छत्तिस लाख रुपियाँ बराबरको कारोबार भएको छ आज कारोबार भएका का कम्पनीमध्ये त्रिचालिसवटा कम्पनीको सेयर मूल्य बढेको छ भने एक सय कम्पनीको सेयर मूल्य घटेको छ नौवटा कम्पनीको सेयर मूल्य स्थिर छ